सम्पूर्ण धर्मानुरागी दर्शक श्रोता वृन्दहरूमा मेरो नमस्ते अभिवादन। त दर्शक वृन्द, सदा चाहिँ यहाँहरूलाई श्रीमद् भागवत महापुराण कथा संक्षिप्त कथा श्रवण गराउने क्रममा आज यो 8औं भाग लिएर उपस्थित भएको छु। त धर्मानुरागी दर्शक वृन्द, यहाँहरू हामी छोटो वन्दना गरौँ भगवानको, त्यसपछि हामी अत्यन्त पवित्र ज्ञानमय गङ्गामय भक्तिमय वैराग्यमय कथामा प्रवेश गर्नेछौँ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं दैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ नमो भगवते वासुदेवाय। त सुखदेव स्वामीले महाराज परीक्षितलाई आज्ञा गर्नुभएको छ। मैत्रेय ऋषिले जब विदुरजी जस्तो ज्ञानी महात्मा पुरुषलाई यो भागवत धर्म श्रवण गराउनु भएको कथा प्रसङ्ग सुखदेवले महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। त मैत्रेयजी भन्नुहुन्छ, यस्तो भगवानको यो संसार रूपी यो ब्रह्माण्ड यो कारखाना हो। यहाँ यस्तो कारखानामा, यो प्रकृतिको कारखानामा यस्तो कसरी उत्पत्ति भयो, यो किन भएन भन्ने जस्ता शङ्काहरू हुनै सक्दैनन्। त विदुरजी हजुर स्वयं ज्ञानी हुनुहुन्छ, महात्मा हुनुहुन्छ। सपनामा हामीले आफै जलेको अनि आफै काटिएको देखे तापनि विपनामा यथार्थ त्यस्तो भएको हुँदैन। त्यो केवल एउटा सपना रूपी संसारको भ्रम मात्र हो। त्यसै कारण त्यस्तै संसार यो एउटा भ्रम छ। भ्रमले ढाकिएको जालोमा हामी रहेका छौँ। एकैछिनपछि भ्रम नष्ट हुन्छ, सकिन्छ। पानीको दामा फोका उठेर फुटे झैँ त्यसरी नै यो जीवन पनि त्यस्तै सपना झैँ संसार छ। हे विदुरजी, त विदुरजी भन्नुहुन्छ, भगवान हजुरका वचनले मेरो शङ्का गयो। मनमा रहेका अनेक प्रश्नहरू थिए, ती पनि मैले सुन्दै गएँ। जति सुन्दै जान्छु त्यति म भित्र परमात्मा प्रति अत्यन्त प्रगाढ प्रेम जागृत भएर आउँछ। अझै अरू यस्ता अत्यन्तै पवित्र कथाहरू मलाई श्रवण गराइबक्स्योस्। त मैत्रेयजी भन्नुहुन्छ, हे महात्मा ज्ञानी विदुरजी, ब्रह्माजीले देवताहरूको सृष्टि गर्नुभयो, मनुष्यको सृष्टि गर्नुभयो, पितृ राक्षसहरूको सृष्टि गर्नुभयो। त यो मनुको सृष्टि कर्म र राजर्षिहरूको वंश र चरित्रहरूको वर्णन पनि म तिमीलाई सुनाउँदै जान्छु। यसरी जब मैत्रेयजीले विदुरजीलाई भन्नुभयो, तिमी त जति परमात्माका अत्यन्त ज्ञानमय भक्तिमय वैराग्यमय कथाहरू श्रवण गर्दै जान्छौ, त्यति नयाँ नयाँ प्रश्नहरू गर्दै जान्छौ, नौलो नै लाग्छ। तिमी त साँच्चै पूर्ववंशी रहेछौ विदुरजी। जति कथा सुने त्यति भगवानमा लिप्त हुन्छौ। जुन भागवत शेष भगवानले सर्वप्रथम सनत सनन्दन सनातन सनत कुमार 4 कुमारहरूलाई श्रवण गराउनु भएको थियो। अनि उहाँहरूद्वारा नै महर्षि वेदव्यासद्वारा मैत्रेयजी भन्नुहुन्छ, मैले प्राप्त गरेँ। सोही भागवत धर्म गुरुका मुखारविन्दबाट मैले श्रवण गरेँ, मैले अध्ययन गरेँ। मैले जे सुने जे अध्ययन गरेँ, म त्यही सारा भगवान विष्णुको नाभि कमलबाट उत्पत्ति र सृष्टिको प्रारम्भको कथा वर्णन गर्दछु। नमो भगवते वासुदेवाय। सर्वप्रथम संसारमा पानी स्वयं नर नारायण भगवान विष्णुका नाभि कमलबाट कमलको उत्पत्ति भयो। त्यही कमलको फुलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो। अनि त्यसपछि तपस्या गर भन्ने आकाशवाणी हो। हृदयमा त्यस्तो भगवानको प्रेरणा भएपछि पनि ब्रह्माजी अल्मलिनुभयो। भगवानको दर्शन प्राप्त भयो अनि सृष्टि गर्ने ज्ञान पनि ब्रह्माजीलाई प्राप्त भयो। त्यसपछि ब्रह्माजीले भगवान शेषनारायणको स्तुति गर्न लाग्नुभयो। यसरी ब्रह्माजीद्वारा भगवान शेषनारायणको स्तुति हुँदा हुँदा ब्रह्माजी भन्नुहुन्छ, हो भगवान, मैले दण्डवत गरेँ। हे प्रभु, बहुत धेरै काल दर्शन पाएँ। हजुरको यो रूप र सच्चिदानन्द सत्त चित्त आनन्द दिने ये सच्चिदानन्द रूप यही के हो। हजुरको कथा नसुन्ने र कीर्तन नगर्ने सज्जन भए तापनि नरकगामी हुन्छ। हे प्रभु,
हजुरमा भक्ति छैन भने ज्ञान पाए पनि मुक्ति पाइन्न। हे भगवान धन्दा नमान। भगवान भन्नुहुन्छ धन्दा नमान्नु। ब्रह्माण्ड, हे ब्रह्माजी, अघि जस्तो थियो त्यस्तै सृष्टि गर्नु, त्यसैका समयमा त्यस्तै बखतमा सहायता दिने म छँदैछु भनेर भगवान विष्णुले ब्रह्माजीलाई आशीर्वचन प्रदान गर्नुभयो, सृष्टिका लागि प्रेरणा प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। त मैत्रेयजी भन्नुहुन्छ, हे महात्मा अत्यन्त ज्ञानी विदुर, यसरी ब्रह्माजीलाई दर्शन दिएर भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ब्रह्माले तपस्या गरिकन अघिका 14 भुवन त्यही कमलको भाग लगाएर सृष्टिको प्रारम्भ गर्नुभयो। जुन कमलमा ब्रह्माजी हुर्कनु भएको थियो, ब्रह्माजी प्रकट हुनुभएको थियो, त्यही कमललाई 14 भाग लगाउनु भयो र त्यसरी नै अघिको जस्तै सृष्टिको काललाई, प्रकृतिको सृष्टिको प्रारम्भ गर्नुभयो। अव्यक्त रूप काललाई निमित्त गराउनुभयो, समयलाई। त्यसपछि ईश्वरले सृष्टि गरेको छ भनी जान्नु। यो सृष्टि अघि जस्तो थियो अहिले पनि उस्तै हो, पछि पनि यस्तै भइरहनेछ। प्राकृत र वैकृत इत्यादि गरेका 10 प्रकारका सृष्टि रहनेछन्। मैत्रेयजी भन्नुहुन्छ विदुरजीलाई। यही कथा प्रसङ्ग सुखदेव साई महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। 10 प्रकारका प्राकृत र वैकृत गरी 10 किसिमका सृष्टिको वर्णन गर्दै हुनुहुन्छ। ओम तत्सत् हरे नमः। त मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, यसरी नै अब जब प्राकृत र वैकृत गरी संसारको सृष्टिको क्रम प्रारम्भ भयो, त्यसपछि समयको गणनाको पनि प्रारम्भ भयो। समय कसरी गणना गर्ने, जस्तो हामी सेकेन्ड, मिनेट, घण्टा, अनि त्यसपछि दिन रात, अनि हप्ता, पक्ष, महिना, वर्ष भन्दै जसरी समयलाई गणना गर्दै जान्छौँ, त्यसरी नै भगवान स्वयं ब्रह्माजीले यो समयको पनि गणनालाई निर्धारण गरिदिनु भयो। त 2 परमाणुको 1 अणु हुन्छ, 3 अणुको 1 त्रसरेणु, 3 त्रसरेणुको 1 त्रुटि, 100 त्रुटिको 1 वेद, 3 वेदको 1 लव, 3 लवको 1 निमेष। यही प्रकारले, यस्तै प्रकारले भएको 1 वर्ष, त्यस्ता 100 वर्षको मनुष्यका परमायु हुन्छ। एवं प्रकार सत्य, त्रेता, द्वापर, कली यी 4वटा युगको विभाजन गरिएको छ। यिनै 4 युगलाई चौकडी भनिन्छ। यस्तै सत्य, त्रेता, द्वापर, कली यी 4 युग यस्तो 200 चौकडी घुमेपछि, अथवा सत्य, त्रेता, द्वापर, कली यी 4वटा युगहरू 200 पटक चक्र लगाइसकेपछि ब्रह्माजीको जम्मा 1 दिन 1 अहोरात्र हुन्छ। ये ब्रह्माको दिनभरमा 71 चौकडिया दरले 14 मनुले राज्य भोग गर्दैछन्। यही 200 चौकडी मनुष्यको 2 कल्प हुन्छ। विदुरजी, यसरी मैत्रेयजीले समयको विभाजन श्रवण गराउँदै हुनुहुन्छ। 50 करोड योजन ब्रह्माण्डका भित्र जान यही ब्रह्माण्डका बाहिर 10-10 गुण बढ्दै गएका पृथ्वी आदि 7 तत्त्वले छोपिएको छ। जुन ईश्वरमा यो ब्रह्माण्ड परमाणु जत्रो देखिन्छ, त्यस्तै यस्तै ब्रह्माण्ड झण्डका झण्ड। यही कारणले ईश्वरलाई अनन्त भनिन्छ। त्यसै कारण भगवान विष्णुको विराट रूप यस्तै झुण्डका झुण्ड असंख्य तारा पुञ्ज र ब्रह्माण्डहरू रहेका छन्। त यसरी जब मैत्रेयजीले विदुरजीलाई श्रवण गराउनु भएको यो श्रीमद् भागवत धर्म कथा प्रसङ्गलाई सुखदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। कालको विभाजन त यसरी भयो। महाराज परीक्षित, हजुर अब अरू बाँकी के सुन्न चाहनुहुन्छ? यसरी मैत्रेयजी विदुरजीलाई श्रवण गराउँदै हुनुहुन्छ। अब ब्रह्माजीले पहिलेबाट रूपको प्रकाश नहुनु, देहादिमा अहम बुद्धि, भोगको इच्छा, क्रोध अनि ममरे भन्ने बुद्धि सृष्टि गर्नुभयो। यी 5वटा सृष्टिहरू शरीरमा अहंकार, बुद्धि, अनि त्यसपछि सुख भोगको इच्छा, अनि रिस अथवा क्रोध, अनि मरे है भन्ने अथवा जन्म र मृत्युको चक्र छ भन्ने जस्ता बुद्धि प्रकट हुन् भनेर यस्ता 5 प्रकारका सृष्टि गराउनु भयो। यो सृष्टि ठिक नलागेर अब यस्तो खालको सृष्टिले त संसार नचल्ला कि भन्ने लाग्यो। त्यसैले
नमानेर मनबाट सनकादि सृष्टि गर्दै जानुभयो। तिनै सनकादिहरूका सृष्टिमा मन नगर्दा अथवा तिनै सनकादिहरू विवाह गरेर गृहस्थ चलाएर सृष्टि चलाउन नचाहँदा ब्रह्माजीलाई रिस उठ्यो। यत्रा छोराहरू पैदा गरे, कुनै पनि छोराले विवाह गरेर गृहस्थ चलाउँदैनन्, सृष्टिको प्रारम्भ गर्दैनन्। जुन पनि छोरा मानस पुत्रहरू जन्मन्छन् ती सबै एउटा जन्मन्छ जङ्गल जान्छ, म त तपस्या गर्छु, यो गृहस्थीको चक्रमा पसेर म सृष्टिको कालतर्फ लाग्दिन। अर्को आउँछ त्यस्तै, अर्को पनि त्यस्तै आउँछ, जति छोरा मानस पुत्र भए पनि त्यति नै गृहस्थको जीवनमा झन्झटमा कोही पनि फस्न चाहेनन्। त छोराहरूले यसो गरेको देखेर ब्रह्माजीलाई अत्यन्त रिस उठ्यो। त्यो रिसलाई सम्हाल्दै हुनुहुन्थ्यो। आँखी मौका बीचबाट भगवान ब्रह्माजीका आँखी मौका बीचबाट त्यो क्रोधको अग्निको कारणले साक्षात् भगवान शिव देवादिदेव महादेव प्रकट हुनुभयो। त यो ब्रह्माजीका आँखी मौबाट प्रकट हुनुभएका शिवजी बडा चाहिँ तामसी शक्तिको हुनुहुन्थ्यो। अनि सृष्टि आदि ज्यादा भएकोले ब्रह्माको आज्ञा बमोजिम शिवजी तपस्या गर्न जानुभयो। त्यसपछि मरीचि आदि गरिएका नारद समेत 10 पुत्र भए। ती पनि सबै तपस्यामा लागे। अब ब्रह्माजीलाई झन् चिन्ता भयो। जति पनि उता सनकादिहरू पनि तपस्यामा लागे। अनि यी छोराहरूले भनेको मान्दैनन् भन्ने सोच्दै त्यही सोचाइको क्रोधबाट शिवजी प्रकट हुनुभयो। उहाँ पनि तपस्यामै लाग्नुभयो। त्यसपछि मरीचि आदि गरिएका नारद समेत 10 पुत्रहरू पैदा भए, ती पनि तपस्यामै लागे। अब यो सृष्टि कसरी बढ्ला, कसले कुन चाहिँ छोराले विवाह गर्ला, गृहस्थ चलाउला, छोराछोरी जन्माउलान्, सन्तान हुर्केलान्, सबै ती उनका सन्तानले डाँडाकाँडा ढाक्लान् र सृष्टिको क्रम बढेर निरन्तर रूपमा अगाडि जाला भन्ने ब्रह्माजीले मनमा सोच्दै हुनुहुन्थ्यो। सोच्दै विचार गर्दै उनै ब्रह्माजीको 2टा रूप स्थापित भयो, स्त्री र पुरुष। तिनै त्यसरी सोचेर कसरी सृष्टिको क्रम अगाडि बढाउने भन्ने सोचिरहनु भएको थियो। उहाँकै 2टा रूप स्थापित भए। अब यसरी स्थापित भएका ब्रह्माजीका 2टा रूप के हुन् त? सप्तरूपा। स्त्रीको नाम सप्तरूपा रह्यो, पुरुषको नाम स्वयम्भू मनु रह्यो। उनै ब्रह्माजीको शरीरबाट कसरी सृष्टि चलाउने भनेर सोच्दै प्रकट भएका 2टा पुरुष र स्त्रीका रूप सप्तरूपा र स्वयम्भू मनु। यी मनुका तिनै स्वयम्भू मनुका प्रियव्रत र उत्तनपात गरेका 2 छोरा भए। आकुति देवहुति प्रसूति गरेका 3 कन्याहरू भए। आकुति विशेष गरी कन्या भए रुचि भन्ने छोरीलाई। अब रुचि भन्ने छोरी जो थिइन् आकुति, अब यहाँनेरि जब यी रुचि नाम गरेका ऋषिलाई आकुति नाम गरेकी कन्या दिए अनि कर्दम ऋषिलाई देवहुति नाम गरेकी कन्या दान गरे, त्यसरी नै अब रहिन् एउटी प्रसूति। र यी प्रसूति कन्या चाहिँ दक्ष प्रजापतिलाई कन्या दान गरेर संसारै आज तीनवटी छोरीका अथवा ती 2 छोराका सन्तानहरूले आज संसार ढाकेको छ। यसरी मैत्रेयजीले विदुरजीलाई श्रवण गराउनु भएको अत्यन्त ज्ञान गङ्गामय पवित्र सृष्टिको क्रमको कथा प्रसङ्ग सुखदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। महाराज परीक्षित, यो त सृष्टिको क्रम आरम्भ हजुरले श्रवण गर्नुभयो। अब बाँकीहरू अंश के सुन्न चाहनुहुन्छ? ओम तत्सत्। हरये नमः।